सभामुख महोदय एउटा अब समय सकिन लाग्यो सभामुख महोदय एउटा जानकारी दिन पनि चाहन्छु मैले समय अलिकति बढे राम्रो हुन्थ्यो सरकारको विषयमा राम्रो जानकारी दिनुपर्ने नै छ एकदम आवश्यक छ त्यहाँ समय सायद बसौँ मान्य सदस्य माननीय हर्कराज राय समय 6 मिनट ओह यार यार ये कितनी औसम है यार सम्माननीय सभामुख महोदय माननीय सांसदज्यूहरू हेलो आदरणीय खाली कुर्सीज्यूहरू आदरणीय खाली कुर्सीज्यूहरू सदस्य निशा डाँगी सम्माननीय सभामुख महोदय आजको दिनसम्म पनि मेरा बाहुनडाँगी वासीहरूले राज्य भएको महसुस गर्न पाएका छैनन् त्यसैले म सभामुख मार्फत सरकारलाई 4 वटा कुरा माग राख्न चाहन्छु। अच्छा ठीक है। पहिलो नम्बरमा बाहुनडाँगीलाई हात्तीको चरण क्षेत्र बनाएर 2 नम्बरी धन्दा गर्न पल्किएका व्यक्तिहरूलाई तुरुन्त कारबाही गरियोस् र चरण क्षेत्र बनाउनका लागि खोली आर यु कमेडी मी व्हाट बड़ा हरामी हो बेटा खनाल सम्माननीय सभामुख महोदय म यहाँबाट नेपाली कांग्रेस खोज्न चाहन्छु। A few moments later. अब बाख्रा पालन गर्न लाग्यो के गर्नु टुडी खेलतिर चराउन पो ल्याए आज। कांग्रेस कहाँ छ कांग्रेसको सरकार कहाँ छ म यहाँबाट खोज्न चाहन्छु सभामुख महोदय। सभामुख महोदय यति मात्र होइन त्यहाँका कर्मचारीहरूले त्यहाँका शिक्षा स्वास्थ्य खेलकुद अन्य क्षेत्रका कर्मचारी पनि यहाँबाट पीडित छन् अनि अर्को अनौठो कुरो कर्मचारी महोदय काम गर्न कर्मचारी महोदय विनियोजन विधेयकको एउटा पातलो पुस्तिका छ मान्यज्यूहरूले धेरैले पाउनु भएन जस्तो बुझेँ मैले अथवा पाउनु भए पनि त्यसको सेरोफेरोमा रहेर टिप्पणी गर्नुभन्दा पनि सुनेका भरमा धेरै कुराहरू गर्नुभएको कि भन्ने जस्तो मलाई महसुस भयो। गजब बेइज्जती है। तर सम्बन्धित विनियोजन विधेयक पढेर पातलै छ यसो हेरेर आउनुभयो भए अलि डिस्कसन चाहिँ केन्द्रित हुन सक्थ्यो। A few moments later. अर्थमन्त्रीज्यूले कटाक्ष गर्नुभयो यो सानो विनियोजन विधेयक पनि अध्ययन गरेर आउनु भएन भनेर र उहाँलाई के थाहा रहेनछ भने धेरै उम्लिनु हुँदैन पोखिन्छ। मान्य सभामुख महोदय वेकन थोपाले बालावे बजेट अवधूतया अरे कहना क्या चाहते हो जी
ताफुन तैचोना तर व नाप नाप चाहिँ छौ छुजुल धासिनी अनुसूची तिनी उप जुन फर्म भर्याका चाहिँ नि प्रोजेक्ट ब्याङ्क हिसाबमा चाहिँ नि वौतु जो क्षेत्र नम्बर 9 यो क पाखे चाहिँ नि वौपट्टि खास मुंह से सुपारी निकाल के बात कर रहे बाबा चाहिँ नि झिम्च छनौट आवपट्टि छुए योजना चाहिँ नि खन्मरोले थो विषयले चाहिँ नि मान्य मन्त्रीज्यू न भतिचा स्पष्ट तैदी तव कैसे कैसे लोग रहते हैं यार यहाँ जो क्षेत्र चाहिँ नि खासै एचोङ्क बालक बजेट मलावपट्टि हो अलि जितब्यू सिलिङ न चाहिँ नि भचमग कौन है ये लोग आवपट्टि न खण्डोली उक्योपट्टि पुरा वेक है त जी थो प्रश्न तैजोना सुभा कहाँ से आते हैं मान्य नुरज बज्राचार्यले राख्नु भएको प्रश्नको जवाफ दिने अनुमति चाहन्छु। अच्छा ठीक है। मान्य जुजे बङ्बेला छु अनुसूची 3 वर्दिसी मामी युबे योजना पारदिसी पारा धिङी पहुँची मामी मान्य जुजे सुङबला चुताम दादाजी बंजाम के बोले भाई धन्य जो बजट किताब की यांगी जो पिंक किताब की मलम पिंक किताब की अरे कहना क्या चाहते हो? नांगीना ओजू जम्मा खाबे ओजू जम्माना अनुसूची 3 की 3 भर्ती पे योजना हिल्ला मस्त जोक मारा रे या हंस रे हलकट हंस ओजू से मान्य जुत ngay ta शिव बिजम छु ngay दुलो न पांगजी दुलो पांगबे बेला न पांगजी ये क्या है छु जम्माना न्याङजे जम्माना 100% के लहम बबंग बेतमाइन कौन है ये लोग छु पटक छ न्याङजे सुरुवात लबल मोला ngay सुरुवात लबल मोला छु के द जम्मा जन या जुंगसी हम अगाडि बढाइ दितो जी कहाँ से आते हैं सुधार लासिङ तो जी ओदबे कारण से मान्य जुजा सुङबे सुदरम ngada nyebe tam जब नहीं इल्ला तू समझा हाँ नहीं तू समझा नहीं सुरु लाबल मोला जम्मा जना सुधार लासिङ तो जी पाँच में ngai सुङबो मोला म सभामुखलाई एउटा निवेदन गर्न पर्यो तपाई कान सुन्नुहुन्छ कि सुन्नुहुँदैन तपाईं कान सुन्नुहुन्छ कि सुन्नुहुँदैन मेरो यो सभामुखलाई यो निवेदन हो मान्य सदस्य आफ्नो आफ्नो भनाई मर्यादामा बसेर बोल्नु होला। ठीक है। मान्य सदस्यलाई यो भन्दा अगाडि बढ्नलाई म निर्देशन दिदिन, समय दिदिन, बस्नुस्। मान्य सदस्य बस्नुस्। मान्य सदस्यले सभामुखको अपहेलना गर्दै हुनुहुन्छ, सभाको अपहेलना गर्दै हुन्छ, त्यसकारणले बस्नु। सुप्रभात यादव। Honorable Speaker, sir. Fundamental right, women empowerment, gender equality, sanitary pads, basic necessity, social justice. Honorable Speaker, sir. अरे कौन भौंक रहा है ये बदतमीज? क्या बोले भाई? Any state that treat menstruation as a source of revenue lose the moral authority to speak about equality, dignity, and women empowerment. डिप्रेशन Syntax health, sanitary pad, dignity, health, equal opportunity. Syntax for sanitary ChatGPT. pad, no more rate tax. Thank you. क्या बोले भाई? क्या बोले? Tax. क्या बोले? क्या बोले? Tax. Tax. क्या था भाई बोले? Tax.